जो जसले उत्पीडित मानिसहरूको उत्पीडित समुदायको पक्ष पोषण गर्छ र सत्ताले निर्माण गरेका भ्रमको आलोचना गर्छ, भ्रमको भण्डाफोर गर्छ भन्ने प्रकारले त्यसलाई प्रतिभाष्य भने हो हैन। ठीक छ हजुर गुरु भयो। त्यसमा राम्रोसँग बुझेछ। ठीक छ गुरु। त्यो दुईमा अलिकति दुईमा कन्फ्युज भयो सर। त्यो दुईमा हामी आउँदै थियौं, हामी दुईको तयार गरिरहेका छौं, दुईमा गर्दै छैन है। अब दोस्रो कुरा यो दुई यो जानी जैविक बुद्धिजीवी त्यो माथिकोसँग माथिकोले हजुरको एकमा त्यसले निरन्तरता दिन्छ जो चाहिँ कसरी दिन्छ भन्ने सन्दर्भमा पनि ग्राम्सी आएर जोडिए हैन। जोडियो। अब दोस्रो कुरा चाहिँ त्यो ग्राम्सीले भनेको शासितहरूको अधीनस्थहरूको मुक्ति हैन सन्दर्भमा जुन उनले जैविक बुद्धिजीवीहरूको निर्माणको तिनको सक्रियताको जुन आवश्यकताका बारेमा जुन उनले विचार अगाडि सारे र तिनले तिनका कर्मका बारेमा भनेको जैविक बुद्धिजीवीहरूको काम के हो त भन्दाखेरि प्रतिभाष्यको निर्माण गर्ने, सत्ताले निर्माण गरेका भ्रमपूर्ण विचारधाराहरूलाई चिरेर देखाइदिने। यो यसकारणले गलत छ, यसकारणले प्रभुत्वशाली छ, यसकारण स्वीकार्य छैन, यसकारण यसको प्रतिरोध गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा व्याख्या गरेर देखाइदिने काम चाहिँ जैविक बुद्धिजीवीले गर्छ र त्यो काम नै के हो प्रतिभाष्यको निर्माण हो हैन। त्यो त शाब्दिक रूपमा नै गरिने भयो, त्यसले त्यसलाई प्राज्ञिक रूपमा सृजनाका रूपमा आउला, प्राज्ञिक रूपमा आउला हैन, व्याख्याका रूपमा आउला, विमर्शका रूपमा आउला। त्यो जुन विमर्शको निर्माण गर्छ कसले भन्दा जैविक बुद्धिजीवीले, त्यो विमर्श नै के हो प्रतिभाष्य हो हैन। यो कुरा कसरी जोडिन्छ त अनुभूतिको संरचनासँग विलियम्ससँग भन्दा विलियम्सले पनि के भनेका छन् त भन्दा दबाव र तनावका बीचबाट अथवा प्रभुत्वशाली शक्ति समुदाय वर्गको जुन सांस्कृतिक वर्चस्व छ नि त्यो सांस्कृतिक वर्चस्वको दमनबाट दबावबाट मुक्त हुने प्रयास त उदीयमान पुस्ताले गरिरहन्छ, वैकल्पिक पुस्ताले पनि गर्न खोज्छ हैन। त्यसबाट मुक्त हुने प्रयास गर्छ र आफ्नो नयाँ संस्कृतिको निर्माण गर्ने, नयाँ संस्कृतिलाई स्थापित गर्ने प्रयास गर्छ। दबाव र तनावबाट मुक्त हुने त्यसको समाधान खोज्ने प्रयास गरिरहन्छ। हो त त्यो दबाव र तनावबाट मुक्त हुने त्यसको समाधान खोज्ने जो प्रयास छ त्यही प्रयासमा के कुराहरू जोडिन्छ त भन्दा ग्राम्सीको जैविक बुद्धिजीवीको दायित्व, प्रतिभाष्यको निर्माणको दायित्व हैन, मूलधारको भ्रमपूर्ण विचारधाराको त्यसको चिरफार, त्यसको व्याख्या, त्यसको पुनर्व्याख्याको दायित्व त्यहाँनिर आएर जोडिन्छ। यदि समाजमा उदीयमान पुस्ता अलिक सचेत रहेछ वा वैकल्पिक पुस्ता अलिक सचेत रहेछ र उसले जैविक बुद्धिजीवीहरूको एक प्रकारले भनौँ सहयोग पायो वा आफै पनि जैविक बुद्धिजीवी बन्न सक्यो भने उसले के गर्छ त भन्दा नयाँ संस्कृतिको निर्माण गर्न खोज्छ, पुरानो संस्कृति पुरानो सम्बन्धलाई उसले भत्काउने प्रयास गर्छ र नयाँ संस्कृतिको निर्माण गर्छ, नयाँ संस्कृतिको स्थापना गर्छ र समाजमा एक खालको परिवर्तन, सामाजिक संरचनामा एक खालको परिवर्तन आउँछ भन्ने जो विलियम्सको मान्यता हो त्यो मान्यता पनि फेरि ग्राम्सीको यही दोस्रो मान्यतासँग आएर जोडिन्छ। भनेको वार्ता र सहमतिका माध्यमबाट सधैँभरि शासितहरू अधीनस्थ नै भइरहन्छन् भन्ने होइन हैन। सधैँ त्यस्तो हुँदैन नि, मान्छे त सचेत हुँदै जान्छ, उदीयमान पुस्ता सचेत हुँदै जान्छन्, शासितहरू सचेत हुँदै जान्छन्। सचेत हुँदै जाने क्रममा वार्ता र सहमतिको जो हतियार छ मूलधारको शक्तिशाली वर्गको त्यो हतियार कमजोर हुन्छ, त्यसका विरुद्धमा प्रतिरोध गर्न थाल्छन् शासितहरूले, उत्पीडितहरूले हैन। र त्यस प्रतिरोधका परिणाम स्वरूप तिनका गतिशीलता, तिनका क्रियाशीलताका परिणाम स्वरूप, तिनका सङ्घर्षका परिणाम स्वरूप नयाँ संस्कृतिको निर्माण हुन्छ। त यी दुवै सन्दर्भमा वर्चस्वका सन्दर्भमा पनि र प्रतिवर्चस्व अथवा वर्चस्व प्रतिको प्रतिरोधका सन्दर्भमा पनि ग्राम्सीको जो हेजिमनी सम्बन्धी मान्यता हो त्यो मान्यता उपयोगी रहेको छ र त्यसको पर्याप्त उपयोग गरेर विलियम्सले आफ्नो अनुभूतिको संरचना सम्बन्धी
व्याख्यालाई मान्यता वा सिद्धान्तलाई पूर्णता दिने काम उनले गरेका छन्। ल भन्नुहोस् अब के छ? सर यो वार्ता र सहमति भनेर केलाई भनेको खास? वार्ता र सहमति भनेको सोझै वार्तामा टेबलमा बसाल्न पर्दैन, त्यो त तपाईँ भाष्यबाट गर्ने हो नि। हाम्रा जो भाष्यहरू छन्, जुन ग्रन्थहरू छन्, पाठ्यपुस्तकहरू छन्, ती सबै के हुने प्रकारको कन्भर्सेसन हो कि डायलग हो। त्यो त हामी विद्यार्थीलाई के गर्छौँ, पाठ्यपुस्तक पढाउँछौँ नि त, विद्यार्थीले पाठ्यपुस्तक पढ्छ, त्यो त हुने प्रकारको वार्ता हुने प्रकारको हैन। सत्तासीन समुदायले पाठ्यपुस्तकका माध्यमबाट विद्यार्थीहरूसँग के गरिरहेको छ, संवाद गरिरहेको छ। त्यो संवाद हैन, अनि एक प्रकारको वार्ता हो। त्यो पाठ्यपुस्तक पढिसकेपछि विद्यार्थीले के गर्छ? नैतिक दृष्टान्त तपाईले पढाएपछि विद्यार्थीले के बुझ्छ? चेतना निर्माण हुन्छ। बडाले जो गर्यो काममा हुन्छ त्यो सर्वसम्मत भनेपछि हो, यो कुरा त हो, बडाले जे गर्छ त्यो सर्वसम्मत हुन्छ भन्ने कुराप्रति विद्यार्थी के हुन्छ? सहमत हुन्छ। संस्थानी व्रतको रातमा महिनाभरि वाचन गरेपछि महिलाहरू के बुझ्छन्? यसैबाट मुक्ति मिल्छ हैन? अत्यन्त मान्नुपर्ने कुरा, श्रद्धा गर्नुपर्ने कुरा, आत्मसात गर्नुपर्ने कुरा हैन, धर्म कमाउनका लागि आवश्यक कुराका रूपमा त स्वीकार गर्छन्। हो त्यही सहमति भने, त्यो स्वीकार हो, त्यही भने सहमति हो। त्यो पाठका माध्यमबाट गरिने क्रियाकलाप भनेको वार्ता। वार्ता भनेको टेबलमा ल्याएर गर्नुपर्ने मात्रै होइन, टेबलमा पनि कहिले गरिन्छ। मजदुरले हडताल गरे भने मजदुरको नेतालाई बोलाएर टेबलमा मालिकले के गर्छ? वार्ता गर्छ। ल तँलाई यति दिन्छौँ, त्यसले यसो गर उसो गर भन्छ, फकाउँछ, त्यो पनि वार्तै हो। त त्यो प्रत्यक्ष वार्ता हो। सधैँ प्रत्यक्ष वार्ता हुँदैन, सत्ताले सधैँ प्रत्यक्ष वार्ता गर्दैन। भाष्यहरूका माध्यमबाट, पाठका माध्यमबाट, पाठ्यपुस्तकका माध्यमबाट, धर्मशास्त्रका माध्यमबाट, यो अनेक माध्यमबाट वार्ताहरू गरिन्छ। ती सबै वार्ता, वार्ताका माध्यमहरू। मतलब वार्ता परोक्ष पनि हुन्छ। हाम्रा सबै पाठहरू, सबै डिस्कोर्सहरू के हुनु भन्दाखेरि वार्ताकै उपकरणहरू। ती सबै डायलग त हो, कन्भर्सेसन त हो, पाठकसँग संवाद हो। त्यो पाठकले पढ्छ, पाठकले अप्रत्यक्ष रूपमा परोक्ष रूपमा संवाद गर्छ पाठक पाठसँग, पाठको लेखकसँग, र ऊ सहमतिका अवस्थामा आइपुग्छ, त्यसलाई मान्छ। अब ऊ सचेत रहेछ, उदीयमान पुस्ताको रहेछ भने उसले के गर्छ? होइन, यो त बेठिक हो। यसले त के गर्छ भन्दाखेरि भ्रम सृजना गर्छ। यो त सत्य होइन, यो त सत्ताले भ्रम सृजना गरिरहेछ यसका माध्यमबाट। यसलाई मानियो भने त हामी फेरि पनि उत्पीडित भइरहन्छौँ, फेरि पनि हामी अध्यस्त भइरहन्छौँ भन्ने कुराको बोध गर्छ, उसले प्रतिरोध गर्छ त्यसको, त्यसलाई स्वीकार गर्न खोज्छौँ। जहाँ पुस्ता अलिक बलियो छ, अलिक सचेत छ, जहाँ समाज विकासको प्रक्रिया अलि अगाडि बढेको छ, त्यहाँ त्यस्तो हुन्छ। जहाँ त्यस्तो छैन त्यहाँ मानेर जाने कुरा हुन्छ हैन। जैविक बुद्धिजीवी समय तेस्रो पुस्ता उदीयमान पुस्ताकै हुनुपर्छ होइन? त्यसको हो, करिब करिब त्यही त हो त, उदीयमानै भन्नुहोस् त्यसलाई त। बुद्धिजीवीले सत्ताको ले निर्माण गरेको जुन भाष्य हो, त्यो भाष्यको त उसले आलोचनै गर्ने भयो नि, बुद्धिजीवी हो। त्यसो भइसके त उदीयमान पुस्ताभित्रै पर्ने भयो। उमेर जेसुकै होला, उसको उमेर बुढो पनि होला, त्यो अर्को कुरा हो फेरि उमेरका आधारमा होइन, तर उदीयमान पुस्ताभित्रै पर्छ। उदीयमान पुस्ताको विचारधाराभित्र, संस्कृतिभित्र पर्छ भनौँ न, उमेरका आधारमा नभए पनि विचारका आधारमा त भयो नि, संस्कृतिका आधारमा त भयो। सर यो के अरे यो तीनवटा पुस्तामा चाहिँ अब प्रभुत्वशाली त सत्ता हुने भइहाल्यो, उदयमान र वैकल्पिक पुस्ताको पनि अलिअलि उदाहरण अलिक क्लियर गरिदिन पाए हुन्थ्यो त्यसमा चाहिँ। उदयमानका बारेमा त हामी क्लासमा गरेका छौँ, थुप्रै कुरा हो, अहिले कन्फ्युज हो सर, त्यही भएर थप प्रश्न हुनु पाए हुन्थ्यो नि यसमा, उदाहरण एक दुईटा भएपछि। हामीसँग समय थोर हुन्छ होला, अर्को प्रश्नमा जाने कि अलिअलि त यसमा वैकल्पिक पुस्ता भने त के भने त्यो नोटमा पनि छ, हेर्नु होला तपाईँहरूले। वैकल्पिक पुस्ता भनेको त्यो अधिनांश पुस्ता नै हो होइन, अधिनांश पुस्ता हो, तर त्यो अलिकता स्थिर प्रकारको हुन्छ, त्यसको आफ्नो संस्कृति हुन्छ, आफ्नो विचार पनि हुन्छ, तर त्यो मूलधारमा स्वीकृत हुँदैन होइन। मूलधारमा स्वीकृत नभएको, अलिक सीमान्त अवस्थामा रहेको होइन,
सीमान्त अवस्थामा पुर्याइएको वर्ग समुदाय जसको आफ्नो संस्कृति छ तर उसको संस्कृति समाजमा मूलधारमा स्वीकार्य छैन हैन मूलधारमा त्यसको गणना हुँदैन त्यो धेरै प्रगतिशील पनि धेरै अग्रगामी पनि त हुँदैन जस्तो हामीले अस्ति नै नारायण ढकालको उपन्यासमा हेरेका थियौं त्यो बाबु चाहिँ छ नि त्यो पण्डितको के नाम थियो छोराको बाबुको जुन पुस्ता हो नि हैन त्यो अलिक नयाँ कुरा पनि जो छोराहरूले त्यो अर्को दलित पात्र छ उसले गर्न खोजेको कुरा पनि ठिकै हो भन्छ हैन सत्ताको पुरै विरोध पनि गर्न सक्दैन त्यस्तो खालको यद्यपि ऊ त फेरि ब्राह्मण समुदायकै हो त्यो ब्राह्मण त त्यसभित्र पर्दैन पर्न त हैन खास गरेर जो मूलधारभित्र पर्दैनन् मूलधारभित्र हुँदैनन् त्यस्ता समुदायहरू र तिनको विचार तिनको संस्कृति वैकल्पिक समुदाय र वैकल्पिक संस्कृतिभित्र पर्छ हैन जस्तो नेपालका सन्दर्भमा नेपाली समाजका सन्दर्भमा कुरा गर्दाखेरि तपाईले अब जनजातिहरूका संस्कृतिहरू जनजातिहरूलाई तपाईले वैकल्पिक समुदायका रूपमा लिन सक्नुहुन्छ हैन अथवा तराईका समुदायहरू जो सत्ताको मूलधारमा छैनन् तर तिनको आफ्नो संस्कृति छ जो मूलधारमा स्वीकार्य छैन त्यसलाई तपाई वैकल्पिक समुदायका रूपमा लिन सक्नुहुन्छ अब त्यसैबाट उदीयमान पुस्ता जन्मिन्छ फेरि बिस्तारै हैन त्यो भर्खर जन्मिन खोजेको उदीयमान पुस्ता जो प्रभुत्वशाली पुस्ताको वर्चस्वलाई अस्वीकार गर्न खोज्छ वैकल्पिक समुदायले वैकल्पिक पुस्ताले सोझै अस्वीकार गर्न सक्दैन गर्दैन त्यो स्थितिमा पुग्यो भने त के हुन्छ उदीयमान हुन्छ त्यही वैकल्पिक समुदाय पछि उदीयमान बन्न नि सक्छ त्यो सिङ्गो समुदाय यदि प्रभुत्वशाली पुस्ताको प्रभुत्वशाली समुदायको संस्कृतिलाई विचारलाई पुरा अस्वीकार गर्ने र प्रतिरोधी बन्ने अवस्थामा पुग्यो भने त्यही उदीयमान पनि हुन्छ त्यो भन्नुभयो उदीयमान भनेको त्यो नयाँ पुस्ता जसले प्रभुत्वशाली संस्कृतिलाई स्वीकार गर्दैन अस्वीकार गर्छ र नयाँ संस्कृतिको निर्माण गर्ने प्रयास गर्छ त्यो उदीयमान भयो जस्तो हामीले नारायण ढकालको उपन्यासमा त्यो दलित पात्र छ के नाम मैले बिर्सियो के भनेको छ नि सुधारवादी आन्दोलनमा लागेको छ आर्य समाजी आन्दोलनकोले प्रतिनिधित्व गरिरहेको छ त्यो अभियानमा सक्रिय छ त्यो उदीयमान बालकृष्ण हो सर बालकृष्ण चाहिँ पण्डितको छोरो भयो अश्विनी उदीयमान पुस्ता हो हैन अब जातीय हिसाबले ब्राह्मण भए पनि वैचारिक हिसाबले चाहिँ वैकल्पिक पुस्ताका रूपमा त्यो बालकृष्ण चाहिँ देखिया छ जातीय हिसाबले त ब्राह्मण सुधारमै पर्छ ऊ हैन तर विचारधाराको हिसाबले पनि सुधारको कुरा ऊ गरिरहेछ सुधारको चाहना उसले पनि गर्छ पुरै प्रतिरोध गर्न सकिरहेको छैन त्यस्तो खालको समुदाय जसको आफ्नो तर यहाँ अलिक पुरै मिल्दैन यो परिभाषामा जसको आफ्नो छुट्टै संस्कृति हुन्छ तर त्यो मूलधारमा स्वीकृत हुँदैन त्यसलाई वैकल्पिक समुदाय भन्छ त्यो चाहिँ परम्परादेखि चलिआएको भन्न सक्यो उसको के अभि सुवेदीको लेख छ त रत्नविरत समालोचनाको पहिलो सैद्धान्तिक खण्डमा होला त्यो हेर्नु न एकचोटि त्यो लेख अर्को सेमेस्टरलाई पनि काम लाग्छ त्यो पढ्नु सकिन्छ नि त मसँग छ सर घरमा छैन काठमाडौँमा छ हजुर कसैसँग सेयर गर्नुहोस् त फोटोकपी गरेर पढ्नुहोस् त्यसमा छ प्रश्न व्याख्या गरेको छ त्यो पनि हेर्नुहोस् हैन त्यो कुरा हो तर हामी दोस्रो क्वेशनमा जाउँ के अब ल दोस्रोमा जाउँ है फेरि समय पुग्दैन अब दोस्रो थियो तपाईको आधार र अधिरचनाको कुरा र साहित्य समाजशास्त्र र मार्क्सवादका बीचको सम्बन्धको कुरा हैन आधार र अधिरचनाको व्याख्या मार्क्सवाद भित्रकै व्याख्या हो मार्क्सवादकै अनि त्यही क्वेशनमा नि गुरु त्यही क्वेशनमा द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादमा पनि मिसाइदिनु अलिकति त्यसैभित्र द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद मार्क्सवादका दुईटा शाखाहरू छन् मार्क्सवादी दर्शनका दुईटा शाखा छन् एउटा द्वन्द्वात्मक भौतिकवाद अर्को ऐतिहासिक भौतिकवाद द्वन्द्वात्मक भौतिकवादले चाहिँ पदार्थको व्याख्या गर्छ पदार्थको विकासको व्याख्या गर्छ हरेक पदार्थ गतिशील छ गतिशील र प्रत्येक पदार्थमा दुईटा विरोधी तत्त्वहरू हुन्छन्
दुईटा ध्रुवहरू हुन्छन् हैन, धनात्मक र ऋणात्मक। दुईटा विरोधी तत्त्वहरू ध्रुवहरूका बीचमा हरेक पदार्थमा द्वन्द्व भइरहन्छ, संघर्ष भइरहन्छ, घर्षण भइरहन्छ। त्यही द्वन्द्व त्यही घर्षणका परिणति स्वरूप पदार्थहरूमा परिवर्तन आउँछ, पदार्थहरू बदलिन्छन्, नयाँ पदार्थको जन्म हुन्छ। यो पदार्थको जो व्याख्या हो नि, निषेधको सिद्धान्त भनेको थियो। जस्तो एउटा मकै फल्यो, मकैमा घुँगा लाग्यो, त्यो मकै सकियो, फेरि नयाँ मकै आयो, त्यसलाई फेरि रोप्यो, फेरि अर्को उम्रिन्छ, अर्को नयाँ जो मकै उम्रियो त्यो पुरानो मकै होइन हैन। हरेक पल्टको नयाँ मकै जन्मिन्छ, तर त्यो पुरानोकै गर्भबाट जन्मिन्छ हैन। यो निषेधको सिद्धान्त छ द्वन्द्वात्मक भौतिकवादमा। पुरानोले नयाँलाई निषेध गर्छ। दुईटा तत्त्वका बीच जो त्यो सङ्घर्षमा जो उदीयमान छ भने जस्तै जो अलिक प्रगतिशील छ त्यसले पुरानो तत्त्वलाई, यथास्थितिवादी तत्त्वलाई त्यसले निषेध गर्छ र परिवर्तन आउँछ त्यसमा। पदार्थमा पनि यो हुन्छ र पदार्थ सम्बन्धी जो यो द्वन्द्ववादी व्याख्या हो यसलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। पदार्थमा कसरी परिवर्तन आउँछ, पदार्थहरू कसरी बदलिन्छन्, यो ब्रह्माण्ड कसरी बदलिन्छ भन्ने व्याख्या चाहिँ द्वन्द्वात्मक भौतिकवादले गर्छ। अनि अब त्यही कुरालाई समाजमा हेर्यो भने त्यो व्याख्यालाई ऐतिहासिक भौतिकवादको संज्ञा दिइएको छ। समाज पनि त्यसरी नै बदलिन्छ। ऐतिहासिक भौतिकवाद किन भनियो त भन्दाखेरि समाजलाई ऐतिहासिक विकासका क्रममा हेर्छ यसले, मार्क्सवादले अब हैन। ऐतिहासिक विकासका क्रममा हेर्दा यसले के भेटाउँछ, के भेटायो भन्दा समाजमा जहिलेदेखि वर्गको उत्पत्ति भयो तहिलेदेखि अहिलेसम्म समाजमा दुई भिन्न स्वार्थ भएका वर्गहरू छन्, दुई भिन्न चरित्र भएका वर्गहरू छन्। तिनका बीचमा सङ्घर्ष हुँदै आएको छ, जसलाई यसले वर्ग सङ्घर्ष भनेर भन्छ। क्लासहरू छन्, क्लासका बीचमा स्ट्रगल छ, क्लास स्ट्रगल छ, र यही वर्ग सङ्घर्षले समाजमा परिवर्तन ल्याउँदै जान्छ, परिवर्तन प्रक्रिया विकसित हुँदै जान्छ र नयाँ चरणमा विकसित हुँदै जान्छ। वर्ग सङ्घर्षको प्रक्रियाकै माध्यमबाट दास युगबाट सामन्त युग आयो, सामन्तवादी युगबाट पुँजीवादी युग आयो, पुँजीवादी युगबाट समाजवादी युग आयो र त्यो भत्कियो भने र फेरि त्यो विकास हुँदै जाने क्रममा साम्यवादसम्म पुग्छ भन्ने यसको व्याख्या हो। त्यो यो व्याख्या समाज विकासलाई ऐतिहासिक क्रममा, समाजमा जुन द्वन्द्व हुन्छ समाजभित्र हुने द्वन्द्वलाई ऐतिहासिक क्रममा हेर्ने भएको हुनाले यसको नाम के भयो? ऐतिहासिक भौतिकवाद। दृष्टिकोण दुटै भौतिकवादी हो। पदार्थलाई हेर्ने, पदार्थमा आउने परिवर्तनलाई हेर्ने दृष्टिकोण पनि भौतिकवादी हो। त्यो द्वन्द्वात्मक भौतिकवादी हो, यो ऐतिहासिक भौतिकवादी। यसले किन यो ऐतिहासिक हो भन्दाखेरि ऐतिहासिक क्रममा, ऐतिहासिक श्रृङ्खलामा हेर्ने भएको हुनाले यसको नाम ऐतिहासिक भौतिकवाद हो है। यो यति मात्र कुरा गरौँ, अब लामो कुरा यसमा नगरौँ। अब आधार र अधिरचनाको जुन सन्दर्भ छ यो मार्क्सवादको महत्त्वपूर्ण सन्दर्भ हो। कुन सन्दर्भ भन्दाखेरि समाजलाई हेर्ने सन्दर्भ। अब पदार्थको कुरा छोडिदिउँ, पदार्थको छुट्टै प्योर साइन्सको कुरा हो, त्यो त हामी जान परेन। हाम्रो सन्दर्भ भनेको समाजशास्त्र हो। समाजशास्त्रमा यो सन्दर्भ किन प्रासङ्गिक छ भने मार्क्सवादले समाजको व्याख्या गर्छ, सामाजिक संरचनाको व्याख्या गर्छ र सामाजिक संरचनाको व्याख्या गर्ने क्रममा सामाजिक परिवर्तनको प्रक्रियाको व्याख्या पनि यसले गर्छ। अब समाजको व्याख्या गर्दा समाजलाई एउटा का रूपमा यसले परिभाषित गरेको छ। मार्क्सवादी दृष्टिमा समाज भनेको एउटा अखण्ड प्रणाली हो, जो अखण्ड प्रणाली कस्तो छ भन्दा आफैमा गतिशील छ, गतिवान छ। एउटा गतिवान अखण्ड प्रणालीका रूपमा भनेको त्यो गतिवानता जुन हो, गतिशीलता हो, त्यो अखण्ड रूपमा जारी रहन्छ। गतिशीलता कहिले पनि रोकिँदैन। अखण्ड रूपमा जारी रहने गतिशीलताको प्रणालीका रूपमा यसले समाजको व्याख्या गरेको छ, समाजलाई परिभाषित गरेको छ। अब त्यो अखण्ड प्रणालीभित्र संरचनाले कसरी आकार ग्रहण गर्छ त समाजको संरचनाले भन्दा त्यसले मुख्यतः दुईवटा तत्त्वहरूका बीचको अन्तर सम्बन्धबाट
सामाजिक संरचनाले आकार ग्रहण गर्छ भन्ने व्याख्या हो। त्यो दुईवटा तत्त्व भनेकै के हो भन्दा एउटा आधार हो, अर्को अधिरचना हो। सामाजिक संरचना गतिशीलताको एउटा अखण्ड प्रणाली हो र त्यो अखण्ड प्रणाली भित्रबाट जुन सामाजिक संरचनाले आकार ग्रहण गर्छ त्यसको माध्यम भनेको दुईवटा तत्त्वहरूका बीचको आपसी सम्बन्ध हो। ती दुई तत्त्व भनेका के हुन्? एउटा आधार हो, अर्को अधिरचना हो। आधार र अधिरचनाका बीचको अन्तर सम्बन्धबाट सामाजिक संरचनाले आकार ग्रहण गर्छ, आकार निर्माण हुन्छ वा समाजको निर्माण हुन्छ भन्न खोजेको हो। अब आधार भने के हो त? हामीले धेरै कुरा कक्षामा गरेका छौँ, त्यसलाई एकचोटि पुनर्स्मृति गर्ने, ताजा बनाउने प्रयास गर्नुहोस्। धेरै नयाँ कुरा छैन, केही पटक पटक हामीले गरिसकेका छौँ। आधार भनेको समाजको आर्थिक ढाँचा हो, समाजको आर्थिक प्रणाली हो हैन? हरेक चरणको समाजमा जति समाज विकासका भिन्न भिन्न चरणहरू छन् ती हरेक चरणको निर्धारण पनि यसैले गर्छ र निर्माण पनि यसैले गर्छ। कुन चरणको समाज कस्तो छ भन्ने कुराको निर्धारण पनि किन गर्छ त भन्दाखेरि त्यो समाजको आधार र अभिरचनाको सम्बन्ध कस्तो छ भन्ने कुराले नै गर्छ। र त्यो आधार भनेको के हो त भन्दा आर्थिक प्रणाली भयो, आर्थिक गतिविधि भयो, आर्थिक ढाँचा भयो। अब यो आर्थिक ढाँचाभित्र, आर्थिक प्रणालीभित्र के आउँछ भन्दा तीनटा कुरा आउँछन् भनिएको छ। तीनवटा कुरा भनेका एउटा उत्पादक शक्ति, जसले समाजमा उत्पादन गर्छ। हामीले पहिले पनि भनेका छौँ नि, मार्क्सले भनेकै बेसिक कुरा के हो त भन्दाखेरि मान्छे जन्मिसकेपछि आफ्नो अस्तित्व कायम गर्नका लागि अनिवार्य रूपले मान्छे उत्पादनको प्रक्रियामा सहभागी हुन्छ। उत्पादनको प्रक्रियामा सहभागी नभइकन मान्छेले आफ्नो अस्तित्व कायम राख्न सक्दैन। जब कोही उत्पादनको प्रक्रियाबाट बाहिरिन्छ, सहभागी हुँदैन, निष्क्रिय हुन्छ भने त्यो मान्छे सकिन्छ, मर्छ। अब उत्पादन त बौद्धिक पनि छन्, भौतिक पनि छन्, शारीरिक पनि छन्, त्यो अर्को पाटो हो। जुनसुकै किसिमको भए पनि उत्पादनको प्रक्रियामा अनिवार्य रूपले मान्छे सहभागी हुनुपर्छ, समाजका वर्गहरू, समुदायहरू सहभागी हुनुपर्छ। त्यो पहिलो कुरा भयो। र जो उत्पादनको प्रक्रियामा भौतिक रूपले, मानसिक रूपले सहभागी हुन्छ, त्यो सहभागी हुने जीवन्त शक्तिलाई के भनिन्छ? उत्पादक शक्ति भनिन्छ है। भनेको मान्छे नै के भयो? अब उत्पादक शक्ति भयो। मान्छे उत्पादक शक्ति हो। मान्छे मात्रै भएर त भएन, उत्पादक शक्ति मात्रै भएर उत्पादन त हुँदैन। उत्पादनका लागि के चाहियो? अब उत्पादनका साधनहरू चाहिए। साधन नभइकन उत्पादन हुँदैन। बिउ बिजन चाहिएला, जोत्ने कुरा चाहिएला, काट्ने कुरा चाहिएला हैन, रोपाई गर्ने कुरा चाहिएला, यावत यन्त्रहरू, उपकरणहरू, पैसा लगायतका चिजहरू सबै के हुन्? उत्पादनका साधनहरू। र त्यसपछि अब उत्पादनको यी दुईटा कुरा भइसके, तेस्रो कुरा चाहिँ अब उत्पादित वस्तुको स्वामित्व कुरा आउँछ। उत्पादन भइसकेपछि अब त्यो उत्पादनमाथि कसको स्वामित्व हुने भन्ने कुरा आउँछ। अब तेस्रो को छ? उत्पादनको स्वामी छ, त्यसलाई हामी उत्पादनको स्वामी भन्छौँ। र त्यो उत्पादनका साधनहरू र उत्पादित वस्तु माथि जसको स्वामित्व छ त्यसका आधारमा उत्पादन सम्बन्धको प्रकृति निर्धारित हुन्छ। अब उत्पादक शक्ति अर्कै, मजदुरहरू, किसानहरू र उत्पादनका साधन र उत्पादित वस्तुमाथिको स्वामित्व अर्कैको, जमिनदारहरूको वा पुँजीपतिहरूको हुने अवस्था रह्यो भने त्यसले भिन्न भिन्न खालको वा विशिष्ट खालको उत्पादन सम्बन्धको निर्माण गर्छ भन्छ। सामन्तवादी समाजमा के हुन्छ? उत्पादनका साधनहरूमाथि पनि भूस्वामीको, जमिनदारको
स्वामित्व हुन्छ। पुँजीवादी उत्पादन प्रणालीमा पुँजीपतिको स्वामित्व हुन्छ उत्पादनका साधनमाथि पनि उत्पादित वस्तुमाथि पनि। यो जुन स्वामित्वको सन्दर्भ हो, यो भनेको एक प्रकारले उत्पादनको सम्बन्ध हो है। सरको आवाज आवाज अड्केको हो र मुक्ति भाइ? आवाज अड्केको हो? सरकोमा लाइन गयो जस्तो छ। त्यसलाई ढङ्गले भन्दाखेरि आधार अध्यचना भनेको विचारधाराका आधारमा, विश्वासका आधारमा निर्माण हुने जति पनि संरचनाहरू छन्, जति पनि निर्मितिहरू छन्, त्यो मूर्त होस् चाहे अमूर्त होस्, ती सबै के हुन् भन्दा अधिरचना हुन्। आर्थिक प्रणाली चाहिँ जग हो, उत्पादन सम्बन्ध जग हो, जसलाई बेस भनिएको छ, आधार भनिएको छ, र त्यो बेस, त्यो आधारमाथि निर्माण भएका विचारधारासँग सम्बन्धित सबै संरचनाहरू चाहे मूर्त हुन् चाहे अमूर्त हुन्। संस्कृति अमूर्त हुन्छ हैन, अरू चिजहरू मूर्त हुने चिजहरू पनि छन्। त मूर्त र अमूर्त सबै खालका विचारधारा विश्वासका आधारमा निर्माण हुने चिजहरू सबै के हुन् भन्दा सुपर स्ट्रक्चर हुन् भन्छ, अधिरचना हुन् भन्छ है। जसभित्र के आउँछन् त? धर्म, शिक्षा, कानुन, न्याय लगायतका संस्कृति, त्यसभित्र साहित्य पनि आयो, कलाका सबै रूपहरू आए। यी सबै कुराहरू, राजनीति, यी सबै कुराहरू अधिरचनाभित्र पर्छन्, सुपर स्ट्रक्चरभित्र पर्छन्। एक प्रकारले भन्यो भने विचारधारात्मक प्रतिबिम्बन भनेको छ। सुपर स्ट्रक्चर भनेको, अधिरचना भनेको आधारको विचारधारात्मक प्रतिबिम्बन हो। आधारले विचारधाराका रूपमा जब अभिव्यक्ति पाउँछ तब त्यो अभिव्यक्तिलाई अधिरचना भनिन्छ, सुपर स्ट्रक्चर भनिन्छ। र मार्क्सवादको मान्यता के हो त भन्दाखेरि जस्तो आधारभित्र जस्तो खालको उत्पादन सम्बन्ध छ, उत्पादन सम्बन्धको प्रकृति जस्तो छ, त्यसले आफ्नो प्रकृति अनुकूलको अधिरचनाको निर्माण गर्छ। भन्न खोजेको आर्थिक ढाँचाभित्र जो उत्पादन सम्बन्ध छ त्यसमा यदि सामन्त त्यहाँको स्वामी छ, उत्पादनका प्रक्रियामा उत्पादनका शक्ति, साधन, उत्पादित वस्तुमाथि जमिनदारको स्वामित्व छ भने जमिनदारले आफ्नो अनुकूलको त्यो स्वामित्वको रक्षा हुने गरी, त्यो स्वामित्व सुरक्षित हुने गरी, उसको वर्चस्व सुरक्षित हुने गरी उसले के गर्छ? विचारधाराको निर्माण गर्छ। सबै क्षेत्रमा धर्म, संस्कृति, कानुन, शिक्षा, न्याय लगायतका सबै क्षेत्रमा त्यसले आफ्नो सत्ता, आफ्नो त्यो स्वामित्व सुरक्षित रहने गरी अधिरचनाको निर्माण गर्छ। अर्को चरणको समाजमा पुँजीपति हुन्छ। त्यसो भएपछि पुँजीपतिले के गर्छ? आफ्नो स्वामित्व स्थापित हुने, आफ्नो स्वामित्वको जुन वर्चस्व छ, प्रभुत्व छ, हेजेमनी छ, त्यो कायम रहने गरी सुरक्षित रहने गर्छ। अब यसलाई ग्राम सिंहासन मिलिसक्यो, त्यो काम कसले गर्छ त भन्दा सत्ताले नियुक्त गरेका, त्यति बेलाको त्यो चरणको सामाजिक सत्ताले, राजनीतिक सत्ताले नियुक्त गरेका बुद्धिजीवीहरूले त्यो भाष्यको निर्माण तिनले गर्छन्, धर्म ग्रन्थको निर्माण, शिक्षा शास्त्रको शिक्षा निर्माण, पाठ्यपुस्तकको निर्माण, कानुनको निर्माण, अदालतको गठन लगायतका कामहरू सत्ताले निर्माण गरेका, नियुक्त गरेका बुद्धिजीवीहरूले गर्छन्, बौद्धिकहरूले गर्छन्, सत्ता स्वयंले पनि गर्छ हैन। त्यही विचारधाराका कामहरू हुन्। विचारधाराका कामहरू, विश्वासका कामहरू जो विश्वाससँग सम्बन्धित छन्, आस्थासँग सम्बन्धित छन्, विचारधारासँग सम्बन्धित ती सबै कामहरू कतिपय संस्थागत हुन्छन्, कतिपय अमूर्त खालका, मानसिक तहमा रहने खालका हुन्छन्, विश्वासका तहमा रहने खालका हुन्छन्। ती सबै कुराहरूको समष्टि के हो? अधिरचना हो, सुपर स्ट्रक्चर।
लक्ष्मीजी के हो बुझ्नुभयो बुझिरहेको छु सर। लक्ष्मीजी हजुर बुझिरहेको छु सर। बुझ्नुभयो हजुर हजुर। दुईटाका बीचको सम्बन्ध के हो त भन्दा मार्क्सवादी भाषामा आधार जस्तो प्रकारको छ, आधारको प्रकृति अनुसार अधिरचनाको निर्माण हुन्छ भन्ने कुरा चाहिँ क्लासमा भनेका थियौँ। जस्तो साहित्यको कुरा गर्दाखेरि काव्यलाई सामन्तवादी युगलाई स्वर्ण युग भनियो, स्वर्णकाल भनियो। किन भनियो त ना महाकाव्यमा उदात्त नायकको प्रयोग गरिन्थ्यो। महाकाव्यका नायकहरू उदात्त हुनुपर्थे हुन्थे हैन। महाकाव्यले एउटा कुलीन वंशको चित्रण गर्थ्यो, कुलीन वंशको सभ्यताको चित्रण गर्थ्यो। त्यसो किन गर्थ्यो भन्दा त्यति बेलाको उत्पादन सम्बन्धमा स्वामी को थियो भन्दा भूस्वामीहरू थिए, राजाहरू थिए, भूमिपतिहरू थिए, भूपतिहरू थिए। त उसको सत्तामा उत्पादन सम्बन्धमा तिनको स्वामित्व रहेका कारणले जो उत्पादन सम्बन्ध जुन प्रकारको त्यहाँ बन्यो त्यसले त्यही प्रकारको साहित्यको निर्माण गर्न लगायो र महाकाव्यको निर्माण गर्यो। काव्यशास्त्रहरू त्यसरी नै बने त्यहाँ। त्यति बेला बनेका काव्यशास्त्रहरू सबै के छन् त भन्दाखेरि राजाहरू, कुलीनहरू, अभिजातहरूलाई महान ठान्ने, महान बनाउने खालका काव्यहरू, काव्यशास्त्रहरू छन्। तिनमा सामान्य मान्छे काव्यको नायक हुने परिकल्पना त्यहाँ छैन। त्यसो भएकै हुनाले महाकाव्यका लागि सामन्तवादी युगलाई स्वर्ण युग भनियो। उपन्यासको स्वर्ण युग चाहिँ पुँजीवादी युग भनिएको छ, किनकि उपन्यासलाई पुँजीवादी युगको सिर्जना भनिएको छ, पुँजीवादी युगको महाकाव्य भनिएको छ। उपन्यासलाई पुँजीवादको स्थापना भइसकेपछि, विकास भइसकेपछि पुँजीवादी सभ्यताले वा पुँजीवादी आधारले भन्न सक्नु पारले भन्दाखेरि पुँजीवादी आर्थिक प्रणालीले, पुँजीवादी आधारले उपन्यासको विकास गर्यो, उपन्यासलाई जन्म दियो। सर फेरि टाइम सकियो। कति चाँडो हो त? 40 मिनेट पुगिसक्यो। फेरि जोडौँ है, फेरि एकछिन जोडिनु पर्छ। यहाँ देखा त छैन अहिलेसम्म, तर अब आउला। इन्ड भइसक्यो सर। यहाँ मैले अर्को फेरि कनेक्ट गर्छु सबैलाई।